डोन्ट फर्गेट टु सब्सक्राइब। नमस्कार, नेपालगञ्ज न्युजमा तपाईँलाई स्वागत छ। झन्डै 10 दिनदेखिको निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै बजार खोल्न मापदण्ड बनाएको जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीले आजबाट सिल एरिया खुला गरेर शुक्रबार मध्यरातसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गर्यो। सिल एरिया खोलिसकेपछि नेपाल न्युजले त्यस क्षेत्रको अनुगमन गर्यो। अवस्था हेर्दा तीव्र झरी बीच पनि मानिसको आवागमन कम भएको छैन। आवागमन अनिवार्य या आवश्यकताका आधारमा आवागमन सुचारू होस् भन्ने चाहना नै हो, तर सावधानी अपनाएको या प्रशासनको निर्देशन बमोजिम या मापदण्ड बमोजिम अपनाउनु पर्ने सावधानी अपनाएको देखिएन। जबकि आज मात्रै 10 जना नयाँ संक्रमित फेला परेको बाँकीमा 663 संक्रमण पुगिसकेको छ। अर्थात् बाँकीमा संक्रमण हुनेहरूको कोरोनाबाट संक्रमित हुनेहरूको संख्या 663 पुगिसकेको छ। यस्तो अवस्थामा अपनाउनु पर्ने न्यूनतम मापदण्ड र अधिकतम सावधानीका उपायहरू नेपालगञ्जवासीले अझै अपनाएको देखिँदैन। यद्यपि तीव्र झरीले केही बेरको झरीले नै नेपालगञ्जको अवस्था यस्तो बनाएको छ। यसबीच पनि आवागमन गर्नेहरूले आफूलाई अपनाउनु पर्ने न्यूनतम सावधानी नअपनाइदिँदा समुदाय स्तरमा कोरोना फैलिएको आशंका भइरहँदाको जोखिमलाई बेवास्ता गरेको देखिन्छ। यस्तो बेला सबै एक ढिक्का भएर कोरोना कहर विरुद्धको लडाइँमा साथ दिन जरुरी छ, सावधानी अपनाउन जरुरी छ। नेपाल न्युजको रिपोर्ट।